कुनै पनि नयाँ कुरा आविष्कार गर्न धेरै समय र दिमाग खर्च हुने गर्दछ। एकजनाले गरेको सुरुवातलाई धेरैले समय अनुसार परिमार्जन गर्दै लैजान्छन्। तर जसले पहिलो पटक कुनै पनि कुरा आविष्कार गर्छ उसैको नाम स्वर्ण अक्षरले लेखिन्छ, चाहे त्यो सानो इकाइको नै किन नहोस्। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी विश्वमा कसरी सुरुवात भयो रेलगाडीको इतिहास यसैको बारेमा चर्चा गर्नेछौँ। त्यो युग थियो 18 शताब्दीको सुरुवातको। त्यति बेला दुनियाँ तीव्र गतिमा परिवर्तित हुँदै थियो। मानिसहरूको विचार बदलिँदै थियो, जिन्दगी जिउनुको अर्थ पनि बदलिँदै थियो। कोही पनि व्यक्ति खाने पिउनेमा मात्र सीमित हुन चाहँदैनथ्यो। मानिसहरू आफ्नो जिन्दगीलाई सरल बनाउन चाहन्थे। युरोपमा त्यो औद्योगिक युग थियो। त्यही युग अर्थात् सन् 1712 थोमस न्युकोमेनले एउटा इन्जिनको आविष्कार गरे, तर त्यो सफल हुन सकेन। फेरि सन् 1736 जन्मिएका जेम्स वाटले सन् 1776 न्युकोमेनको थ्योरीमा काम गर्दा गर्दै स्टिम अर्थात् बाफ इन्जिन आविष्कार गरे, जुन दुनियाँका लागि धेरै नै परिवर्तनकारी साबित भयो। त्यो बाफ इन्जिनको आविष्कारपछि वैज्ञानिकहरूको दिमागमा घोडा बिनाको गाडी बनाउने विचार आयो। 18 शताब्दीको सुरुवातमा दुनियाँमा धेरै त्यस्ता इन्जिनियरहरू थिए जो घोडा बिना चलाउन सकिने गाडी बनाउन चाहन्थे। त्यो युगसम्म गाडी चलाउन जनावर नै चाहिन्थ्यो। त्यसका लागि धेरै इन्जिनियरले काम पनि गरे, तर खासै सफलता पाउन सकेनन्। रेल आविष्कारको इतिहास पनि धेरै लामो छ र फरक फरक समयमा धेरै व्यक्तिहरूले यसका लागि योगदान दिएका छन्। रेलको आविष्कारका लागि रिचार्ड ट्रेभिथिक, म्याथ्यु मुर्रे, जर्ज स्टेपहेन्सन र ओलिभर इभान्सको नाम लिने गरिन्छ। उनीहरूले पनि जेम्स वाटको बाफ इन्जिनको आविष्कारपछि नै रेलगाडी बनाउने सोचेका थिए। पहिलो प्रयास। पहिलो पटक सन् 1769 फ्रान्सेली सेनाका एक इन्जिनियर निकोलसले बाफबाट चल्ने गाडी बनाए, जुन दुनियाँको पहिलो जनावर बिना चल्ने गाडी थियो। त्यो एक प्रकारको तोप गाडी थियो, जुन गुड्ने बेलामा धेरै ठुलो आवाज निस्कन्थ्यो र त्यसबाट आगोको झिल्का पनि धेरै निक्लने गर्दथ्यो। साथै त्यसको वजन पनि धेरै थियो अनि त्यो घोडागाडी भन्दा पनि महँगो थियो। केही समयपछि त्यसको चक्का भाँचियो, त्यो त्यति उपयोगी भएन, त्यसैले त्यसलाई गोदाममा थन्क्याइयो। दोस्रो प्रयास। रिचार्ड ट्रेभिथिकलाई रेलगाडीका जन्मदाता पनि भन्ने गरिन्छ। उनी त्यो समय युवा मेकानिकल इन्जिनियर थिए। उनले धेरै प्रयासपछि सन् 1801 फलामको ठुलो बाफ इन्जिन भएको गाडी बनाउन सफलता हासिल गरे। उनको गाडीमा धुवाँ फाल्नका लागि एउटा ठुलो चिम्नी र साथै केही यात्रुका लागि बस्ने ठाउँ बनाइएको थियो। उनको त्यो गाडी जमिन र लिक दुवैमा चल्न मिल्ने गरी बनाइएको थियो। त्यो गाडी चल्दा धेरै ठुलो आवाज निकाल्दथ्यो र धेरै हल्लिन्थ्यो पनि, त्यसैले त्यसको नाम नै पफिङ डेभिल अर्थात् छुकछुक गर्ने राक्षस राखिएको थियो। पहिलो पटक त्यो गाडी लिगमा गुड्दा त्यसलाई देखेर मानिसहरू डराएका थिए। पछि उनको गाडीमा कोइलाका कारण आगो लागेको थियो। रिचार्ड ट्रेभिथिक धेरै साहसिक र प्रभावशाली व्यक्ति थिए। उनको पहिलो गाडीमा आगो लागे पनि हिम्मत हारेनन् अनि फेरि सन् 1803 उनले दोस्रो पटक बाफबाट चल्ने इन्जिन गाडी बनाए, जसलाई उनले कर्णवालदेखि लन्डनसम्मको सडकमा चलाए। त्यो यात्रामा गाडीको इन्जिनमा नराम्ररी क्षति भयो। रिचार्ड ट्रेभिथिकले त्यो बाफ गाडीलाई लामो समयसम्म प्रयोगमा ल्याउनका लागि लिकमा मात्रै चलाउने विचार गरे। त्यसका लागि उनले एउटा कम्पनीसँग सम्झौता गरे र कर्णवालदेखि लन्डनसम्म लिक पनि बिछ्याए। सन् 1804 फेब्रुअरी 31 70 मानिस र 10 टन फलाम राखेर रिचार्ड ट्रेभिथिक आफैले 9 माइलसम्म रेल चलाए। त्यो नै दुनियाँमा पहिलो अवसर थियो जब बाफको इन्जिनले त्यति गरुङ्गो र धेरै सामान तानेको थियो। तर त्यो समयसम्म रेलगाडीलाई धेरै खर्चिलो र कम उपयोगी मान्ने गरिन्थ्यो, त्यसैले त्यो समय कुनै पनि कम्पनीले त्यसमा लगानी गर्न लाभदायक सम्झेनन्। त्यसैले रिचार्ड ट्रेभिथिकले त्यो प्रोजेक्ट बन्द गरे। तेस्रो प्रयास। म्याथ्यु मुर्रे नयाँ सोच भएका इन्जिनियर र व्यापारी थिए। उनी घोडामा निर्भर नभई बाफबाट चल्ने इन्जिन बनाउन चाहन्थे। उनले सन् 1812 रिचार्ड ट्रेभिथिकले बनाएको रेलगाडीमा धेरै परिवर्तन गरे। त्यो बाफ इन्जिनलाई नयाँ तरिकाले मोडिफाई गरियो। सन् 1812 व्यापारिक रूपले चलाउनका लागि त्यसलाई पहिलोपटक लिगमा गुडाइयो। त्योभन्दा पहिला रिचार्ड ट्रेभिथिकले एकपटक मात्र त्यसलाई लिगमा चढाएका थिए र म्याथ्यु मुर्रेले पहिलोपटक त्यसलाई व्यापार गर्नका लागि चलाएका थिए। उनको कम्पनीले इङ्ल्यान्डका धेरै सहरमा लिक बिछ्याउने काम सुरु गर्यो, तर त्यति बेलासम्म रेलवे त्यति धेरै प्रचलित भएको थिएन। त्यसलाई मानिसहरूले
खुल्ला रूपमा स्वीकार्न सकेका थिएनन् र रेल मालसामान ढुवानीकै लागि मात्र प्रयोग गरिन्थ्यो। चौथो प्रयास, जर्ज स्टेपहेन्सनले कोइला इन्जिनको प्रयोग गरेर रेललाई दुनियाँका विभिन्न स्थानमा पुर्याए। उनको कम्पनीको नाम द रोबर्ट स्टेपहेन्सन एन्ड कम्पनी थियो, जुन उनका छोराको नाममा राखिएको थियो। उनले बाफको इन्जिनमा धेरै परिवर्तन गरेर त्यसलाई अझ मजबुत र शक्तिशाली बनाएका थिए, जसले गरुङ्गो सामान पनि बोक्न सक्थ्यो। सन् 1825 सेप्टेम्बर 27 बाफको इन्जिनबाट 38 डिब्बा भएको रेलगाडी गुडाइयो। त्यसमा 450 यात्रीले यात्रा गरेका थिए। त्यो पहिलो रेलगाडीले डार्लिङटनदेखि स्टकटनसम्मको 15 मिल प्रति घण्टाको गतिले पार गरेको थियो। आधिकारिक रूपले त्यसलाई नै विश्वको पहिलो रेल भन्ने गरिन्छ, जसले यात्रुलाई एक स्थानबाट अर्को स्थानसम्म यात्रा गराएको थियो। दुनियाँको त्यो पहिलो बाफ इन्जिनको नम्बर लोकोमोसन नम्बर 1 थियो। जर्ज स्टेपहेन्सनले रेलको आविष्कारमा एउटा क्रान्ति नै ल्याइदिएका थिए। उनले कोइला इन्जिनको प्रयोग गरेपछि दुनियाँका अन्य देशमा पनि त्यस्तै रेल बनाउने होडबाजी नै चलेको थियो। ओलिभर इभान्स अमेरिकन इन्जिनियर थिए, जसले बाफको इन्जिनमा धेरै परिवर्तन गरे अनि पहिलो पटक हाई प्रेसर बाफ इन्जिन निर्माण गरे। पाँचौं प्रयास, रुडोल्फ कार्ल डिजेल। सन् 1858 पेरिसमा जन्मिएका रुफोल कार्ल डिजेलले सन् 1897 डिजेल इन्जिन बनाएर कीर्तिमान रचे। उनले बनाएको इन्जिनको प्रयोग आज पनि पुरै दुनियाँमा गर्ने गरिन्छ। उनले सन् 1897 25 हर्स पावरको फोर स्ट्रोक सिङ्गल भर्टिकल सिलिन्डर कम्प्रेसन डिजेल इन्जिन बनाएका थिए। उनको त्यो आविष्कारपछि सन् 1912 द विन्टरथर रोमनसोन रेलडोलले स्विजरल्यान्डमा पहिलो पटक डिजेल इन्जिनको रेलगाडी चलाएका थिए। पछिल्लो समय नेपालमा रेलको धेरै चर्चा हुन थालेको छ। विगतमा रेल सञ्चालन भए पनि हाल सञ्चालनमा छैन। नेपालको पहिलो रेल नेपाल सरकार रेलवे 762 MN न्यारो गेज हो। यो रेल सेवा सन् 1927 सञ्चालनमा आएको थियो। तत्कालीन बेलायती सरकारले भारतको रक्सोलदेखि अम्लेखगञ्जसम्म 39 किलोमिटरको रेलमार्ग निर्माण गरेको थियो। यसले अम्लेखगञ्ज भीमफेदी हुँदै काठमाडौँसम्मको पैदल यात्रा सहज बनाएको थियो। उक्त रेल बाफ अर्थात् स्टिम इन्जिनबाट सञ्चालन हुन्थ्यो। रक्सोल अम्लेखगञ्ज रेल सन् 1965 सञ्चालनमा आएको थियो। महेन्द्र राजमार्ग सञ्चालनमा आएपछि यो रेलमार्ग इतिहास भइसकेको छ। दोस्रो रेल अहिले चर्चामा रहेको जयनगर जनकपुर रेल हो। सन् 1937 सञ्चालनमा आएको यो रेल जयनगरदेखि बिजुलापुरसम्म सञ्चालनमा थियो। तत्कालीन बेलायत सरकारले नेपालबाट जडीबुटी काठ तथा खनिज पदार्थ भित्र्याउनका लागि रेल सञ्चालन गरेको थियो। उक्त रेल पनि न्यारो गेजकै थियो। जनकपुर बजिलापुर 22 किलोमिटरको रेलवे ट्र्याक र दुईवटा पुल बाढीले बगाएपछि सन् 2001 रेल सञ्चालन ठप्प भएको छ। यसको लम्बाइ र रेल लिगको स्तरोन्नति गरेर ब्रोडगेजमा विस्तार गरिँदैछ। यसलाई जयनगर जनकपुर बजलापुर बर्दिवास 69 किलोमिटरसम्म विस्तार गर्ने तयारी छ। भारतले निर्माण गरिरहेको 69 किलोमिटर रेलमार्गमध्ये 3 किलोमिटर भारतीय भूभागमा पर्दछ। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ, जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।